हाम्रो कार्यकर्तालाई चाहिँ भटकाउने अथवा हाम्रो मान्छेहरूलाई चाहिँ उक्साउने अथवा चाहिँ त्यो खालको तरिकाले चाहिँ हाम्रो मान्छेलाई दुःख दिने कामहरू चाहिँ बार बार नगरियोस् र यो गरियो भने चाहिँ फेरि त्यो खालको चाहिँ एउटा स्थितिहरू चाहिँ नराम्रो सिर्जना हुन्छ। त्यसले गर्दाखेरि त्यो हुन नदिनको लागि हामी पनि संयमता छौँ, सरकार पक्ष समाज हरेक चाहिँ तपाईँको पक्षहरू चाहिँ यसमा सचेत हुन जरुरी छ भन्ने कुरा चाहिँ हाम्रो कुरा छ। तपाईँ पत्रकारजीहरूको आफ्नो कला हो होइन, अब त्यो भित्र रहेर आफ्नो कलालाई प्रदर्शन गर्न पाउनुभयो त्यो अहिले तत्काल चाहिँ हाम्रो कुनै मागहरू छैन। त्यो घटनालाई चाहिँ सत्य तथ्य कुरा छानबिन चाहिँ गरोस् गरी है, त्यो कुरा त हाम्रो एकदमै माग हो। एउटा पार्टीलाई पनि जोड्नु पर्दा नेपाली काङ्ग्रेस होइन, अब एउटा चाहिँ देशमा धेरै जनताको एउटा लिएको भावना खिचेको पार्टीले चाहिँ त्यो खालको चाहिँ धारणा ल्याउनु हुँदैन, त्यो खालको व्यवहार हामीमाथि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। अब हिजो जनताले कम्युनिस्टलाई पनि अब रोज्यो, काङ्ग्रेसलाई रोज्यो, अब जनताले अर्को नयाँ वैकल्पिक शक्तिलाई रोज्न पाउने जनताको नैसर्गिक र जन्मसिद्ध अधिकारलाई कसैले पनि नाइनास्ती गर्न पाउँदैन, कसैले पनि तलमाथि गर्न पाउँदैन भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। अब यस्तो छ, कुरा त धेरै छन् तर अब अहिलेलाई धेरै कुराहरू किन गरिराखौँ, सबै कुराहरू हामीले अब प्रतिक्रिया पनि हेरौँ भन्ने खालको कुरा हो। सामान्यतया यो एउटा भनौँ न एउटा बेसिकल एउटा फङ्सनमा हामी समाज होइन, यो कुराबाट चाहिँ अब केही कुराहरू जहाँसम्ममा अब बुझ्छन् होला साथीहरूले र अरू पार्टी भन्ने अरू सरकारले पनि अब केही कुरा चाहिँ गम्भीर रूपले चाहिँ अब हेर्नुपर्छ भन्ने कुरा हो। फेरि आगामी दिनमा फेरि यस्तै गरी यही विषयमा मात्रै उकालन गर्न नपरोस्, अब अरू चाहिँ हाम्रो कामहरू छन्, अरू गतिविधिहरू निरन्तर अब भइरहेको छ, अब देशमा देश बनाउनु छ, समाज बनाउनु छ, यसको लागि पहिला जनता तयार गर्नु छ है। अहिले हामी चाहिँ जनता तयार गर्नेमै छौँ है, जनताको विचार र जनताको तपाईँको चेतना स्तरलाई चाहिँ माथि उठाउने अभियानमै हामी निरन्तर छौँ र जनताको चेतना स्तर जब माथि उठिरहेको एउटा सन्दर्भ छ त्यसमा चाहिँ अब उनीहरूले उठ्न नदिने, उनीहरूले चाहिँ त्यो हाइज्याक गर्ने, त्यसलाई कन्ट्रोल गर्ने त्यस्तो खालको चाहिँ एउटा स्थितिहरू चाहिँ तपाईँको सिर्जना भइरहेको हुनाले यो चाहिँ नहोस् र जनतालाई सचेत गराउने, जनतालाई चेतनशील बनाउने, जनतालाई सुशिक्षित गराउने र यो देशलाई चाहिँ जनता मार्फत नै जनताको म्यान्डेट मार्फत यो देशलाई राम्रो बनाउने भन्ने नै चाहिँ तपाईँको हाम्रो कुरा हो। त्यसले गर्दा यो काममा चाहिँ अब बाढा अवरोध चाहिँ नपुगोस् भन्ने छ। अहिलेलाई हामी चाहिँ हेर्नुहोस् सानो कुरा हिँडेको छौँ, बाँकी कुराहरू हाम्रो छँदैछ, विभिन्न कार्यक्रम मार्फत अगाडि बढ्छ।